प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय माताहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले तेह्रवटा निर्माण तथा आपूर्ति कम्पनीलाई फेरि कालो सूचीमा राखेको छ एउटा कम्पनी तीन वर्षसम्मका लागि दुई कम्पनी दुई वर्षसम्मका लागि पाँच कम्पनी साढ़ एक वर्षसम्मका लागि र तीन कम्पनी एक वर्षसम्मका लागि कालो सूचीमा परेका हुन् कार्यालयले गोलबजार सिरहा ठेगाना रहेको आदर्श कन्स्ट्रक्सन कम्पनीलाई तीन वर्ष कालो सूचीमा राखेको छ पोखरा महानगरपालिका आठ कास्की को त्रिवेणी निर्माण सेवालाई दुई वर्ष कालो सूचीमा राखिएको छ त्यस्तै नेपालगञ्जको गंगोत्री देवी निर्माण सेवालाई पनि दुई वर्ष कालो सूचीमा राखिएको छ पाँच थरको कमल कन्स्ट्रक्सन बाँकेको अनामिका कन्स्ट्रक्सन बाँकेकै भावेश कन्स्ट्रक्सन काठमाडौँ टेकुको ऊर्जा क्रिस्भ मस्ट जेबीलाई डेढ डेढ वर्ष कालो सूचीमा राखिएको छ कालो सूचीमा परेका कम्पनीहरूले दे� कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद कारवाहीमा भाग लिन नपाउने Sutinama u